यस विशेष कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सपनाजी। अहिले जुन यो कोरोना महामारी हजुर विशेष त अब विश्वभरकै अर्थतन्त्र चाहिँ एक खालको भिन्न मन्दी छाएको छ। नेपालमा पनि 8.5% जुन आर्थिक वृद्धि दरको लक्ष्य थियो त्यो पनि अब 2-3% मा खुम्चिएको अवस्था। हजुर यो अवस्थामा हजुर कृषि विकास बैंकको अवस्था के छ यो बारेमा हामीलाई जानकारी दिनुहोस् न सर्वप्रथम। धन्यवाद। यो अहिले विश्वको महामारी कोरोनाको यो 19 को पेन्डेमिकको अवस्थाले विश्व नै अक्रान्त छ हैन। प्रत्येक व्यक्तिहरू अशान्त छन् हैन, समाजहरू अक्रान्त छन् हैन। यो परिवेशमा अब आर्थिक गतिविधि लकडाउनको कारणले चाहिँ रोकिएकै छ, चलायमान छैन। तथापि नेपाल सरकारले जसरी कोरोनाको महामारीलाई नियन्त्रण गर्न लकडाउन गरेको र त्यसका स्वास्थ्य सम्बन्धीको न्यूनतम हामीले चाहिँ परिपालना गर्नुपर्ने विधिहरूलाई अपनाएर अनिवार्य अत्यावश्यक सेवा भित्र चाहिँ ब्याङ्किङ सेवा भएको हुनाले कृषि विकास ब्याङ्कले सुरुको 2-3 दिन चाहिँ हामी सम्पूर्ण ब्रान्चहरू खोलेर उहाँहरूलाई सहजको रूपमा सहज चाहिँ ग्राहकहरूलाई सहजता होस्, निक्षेपकर्ताले आफ्नो पैसाहरू पनि केही राख्न सक्नु भनेर हामीले देशभरिको 2-3 दिनसम्म देशभरिको सबै शाखाहरू खोल्यौँ। त्यसपछि हामीले पालो पालो गरेर नेपाल सरकारको निर्देशन 1/3 को हिसाबमा हैन को निर्देशन राष्ट्र ब्याङ्कको निर्देशनको परिपालना गर्दै हामीले चाहिँ रोटेसनमा कार्यालयहरूलाई आफ्नो चाहिँ सूचना सम्प्रेषण गरेर वेबसाइटहरूमा विभिन्न सूचनाहरू प्रणाली मार्फत हामीले इन्फर्मेसन दिएर हामीले आफ्नो ग्राहकहरूलाई ठुलो सङ्ख्यामा कारोबार गर्न पनि हामी सफल भयौँ हैन। त्यसमा पनि खास गरी अहिले पछिल्लो चरणमा हामीले कोभिडको कारणले अनलाइन पद्धतिलाई बढी प्रभावकारी बनायौँ। अनलाइनमा अब चाहिँ मोबाइल ब्याङ्किङलाई लाखौँ ट्रान्जेक्सनहरू कोभिडको पिरियडमा लाखौँ ट्रान्जेक्सन भएको छ। त्यस्तै चाहिँ इन्टरनेट ब्याङ्किङका कुराहरू भएको छ, पसबाट भएको छ, एटिएम मेसिनबाट लाखौँ कारोबार भएको छ। आइपिएस कनेक्ट आइपिएसबाट पनि हामीले ट्रान्जेक्सन गरेका छौँ भने कतिपय ग्राहकहरू चाहिँ यही बेलामा चाहिँ खाता खोल्ने वा मोबाइल ब्याङ्किङको सेल्फ रजिस्ट्रेसनहरू गर्ने त्यो सबै कुराहरू गर्दा गर्दै हामीले अनलाइन खाता खोल्ने पनि अकाउन्टको पनि हामीले प्रावधानहरू अहिले देश विदेशमा बसेका नेपालीहरू, गाउँमा बसेका, समाजमा, बजारमा, घरमा बसेकाले पनि घरबाटै नै अनलाइन एकाउन्ट खोलेर आफ्नो ट्रान्जेक्सन केही सीमित कारोबार गर्न सक्ने, ठुलो कारोबार गर्नको लागि चाहिँ एकपटक चाहिँ ब्याङ्कमा आउनु पर्ने प्रावधान राखेर अनलाइन केवाइसी अनलाइन एकाउन्टहरू पनि हामीले अहिले चाहिँ सञ्चालनमा ल्याएका छौँ। अब आर्थिक गतिविधिको पक्षमा कुरा गर्ने भने अब देशमा आर्थिक गतिविधि आयात निर्यात रोजगारीहरू सबै हाम्रो अहिले चाहिँ करिब ठप्प विगतमा ठप्पको अवस्था थियो। गएको असारदेखि अलिक खोलेपछि गतिविधि चलायमान भएको छ हैन, गतिविधि चाहिँ अलिकति चलायमान भएको छ। तर आर्थिक क्रियाकलाप उल्लेखनीय रूपमा कर्जा विस्तार हुने भन्दा पनि निक्षेपको रेमिटेन्सको चाहिँ रकम चाहिँ वृद्धि चाहिँ दिनानुदिन बढाएको छ। कर्जा विस्तार चाहिँ धेरै सङ्कुचन आएको थियो, अलिकति फेरि विस्तार चाहिँ भएको छ, उल्लेखनीय रूपमा विगतकै अवस्थामा पुगेको छैन। अब आउँदो समय यदि सामान्यकरण भएर अवस्था सुदृढ भयो भने यो चाहिँ अब आर्थिक लक्ष्य जुन चाहिँ न्यूनतम पुरा गर्ने भनेको छ सरकारले, त्यसको हाराहारी त्यसको माथि जाने कुरामा सायद मलाई अब आउने परिस्थितिले पनि हामीलाई सहयोग गर्छ, निर्धारण गर्दछ। काममा व्यस्त भएको छन्, त्यो हामीले गतिविधिहरू पनि देख्न सक्छौँ। यो अवस्थामा कृषि विकास बैङ्कले चाहिँ कृषकहरूको लागि त्यस्तो केही प्याकेज ल्याएको छ यो बेलामा? अहिले दुईटा कुरालाई हामी केन्द्रीकृत भएको छौँ। एउटा चाहिँ विगतमा हामीसँग रहेका ग्राहकहरूलाई उहाँहरूलाई सजिलो, उहाँहरूलाई कर्जा विस्तार गर्नुपर्ने, कर्जा उपयोग गर्ने कुराकोमा हामीले सहजता राखेको छौँ र पुरानो कर्जाहरू तिर्न खोज्नु भएको थियो, केही सहुलियतहरू केही अवस्था सृजना भयो भने हामी चाहिँ ऋण मुक्त हुन्छौँ वा हाम्रो कर्जाको भारबाट हामी मुक्त हुन्छौँ, यसबाट चाहिँ हामी चाहिँ फरफारा गर्छौँ भने उहाँहरूलाई केही सहुलियत छुटहरू ब्याज छुटहरूका सहुलियतसहित हामीले चाहिँ
राष्ट्र ब्याङ्कले गरेको निर्देशन 3 महिनाको व्यवस्थामा 10% को छँदैछ। त्यसपछि त्यहाँबाट चाहिँ पुँजीकरण व्यवस्था छँदैछ। भाका संशोधन र चाहिँ पुनः संरचना गर्ने कुराहरू बाहेकका पनि हामीले यदि कसैले पुरानो कर्जाहरू 1-2 वर्ष अगाडि 2-4 वर्ष अगाडिका कर्जाहरूलाई चुक्ता फरफारा गर्न अवस्थामा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि विशेष सहुलियत दिएर पनि हामीले फरफाराको एउटा ल्याएको छौँ भने अर्को चाहिँ बाहिरबाट अहिले भारत लगायत विभिन्न मुलुकबाट आउने हाम्रा जनशक्तिहरू खास गरी युवा वर्गहरूलाई लक्षित गरिकन नेपाल सरकारले बजेट तथा कार्यक्रममा लाई अलिकति व्यवस्थित र निरन्तरता दिने गरिकन योजनाहरू अनुदानका योजनाहरू आइरहेको छ। त्यो बजेट चाहिँ अब मौद्रिक नीति आइसकेपछि हाम्रो पनि बजेट तथा योजना त्यही अनुसारले चाहिँ तयार भएर हामी पनि ल्याउँछौँ हामी हैन। यसले एउटा मार्ग प्रशस्त चाहिँ गरेको छ। के गरेको छ भने अब सहुलियतपूर्ण कर्जालाई 5% भन्दा बढी चाहिँ लिन नपाउने भनेर चाहिँ राष्ट्र ब्याङ्कले नै यो चाहिँ हामीलाई अब भनेपछि बजारमा जाने पैसा सबै ब्याङ्कको ब्याज दर चाहिँ कृषिमा अनुदान लिने वा कृषिसँग जुन हामीले व्यावसायिक कृषि भनेका छौँ वा उद्यमशीलता कृषि भनेका छौँ त्यो पक्षमा चाहिँ त्यो 5%ले एउटा चाहिँ के बेन्चमार्क भएपछि अब बढी लिने कुरा पनि रहेन। एउटा त्यो भयो। अनि अर्को चाहिँ हामीले त्योभन्दा ठुलो व्यावसायिक अझ ठुलो स्केलमा पनि सहज रूपमा र अलिक कम 5% त होइन त्योभन्दा माथिको कम ब्याज दरमा हामीले कसरी दिने भन्ने कुराको गृह कार्य हामी गरिरहेका छौँ। र कृषि विकास ब्याङ्कको नामले नै कृषि हो। अहिले पनि हाम्रो उल्लेखनीय मात्रामा कृषिकै भार छ यहाँ आफ्नो कर्जाको भारमा। त्यसलाई अलिकति अझ अलि विस्तार गर्ने राष्ट्रिय रूपमा नै कृषि विकास ब्याङ्कले कृषिलाई हेर्यो भन्ने खालको पहिचान र काम दुईटै चिज हामी चाहिँ आउनुपर्छ भनेर बजेटले दिएको कुरा पनि र अब आउने मौद्रिक नीतिले पनि हामीलाई सम्बोधन गर्ने कुराहरूलाई पनि आकलन गर्न सकिन्छ। र कृषि विकास ब्याङ्कको पहुँच पनि र विषय पनि विशेषता पनि त्यसैभित्र भएको कारणले सहज लोन एउटा पाटो अनि व्यावसायिक लोन एउटा पाटोको सहुलियतपूर्णलाई र व्यावसायिक ऋणलाई हामीले चाहिँ दुई पाटोबाट लगेर अब बढीभन्दा बढी पहुँच पुर्याउनुपर्छ। र यसमा चाहिँ अब किसान कार्डहरू क्रेडिट कार्डका कुराहरू पनि आएका छ। त्यसको पनि कृषि विकास ब्याङ्कले अगुवाई गर्नुपर्छ भनेर हामी त्यो गृह कार्यमा त्यो समन्वयमा हामी अहिले बसेका छौँ। अब आउने आर्थिक वर्षमा यी सबै मुद्दाहरूलाई र तालिम र प्रशिक्षण ज्ञानका कुराहरूलाई पनि जोडेर लैजाने। यतातिर कार्डले डाटाबेस पनि भयो, कसले पायो, कसले चाहिँ ऋण पायो, कसले अनुदान पायो, कसरी गयो भन्ने कुरा त्यताबाट पनि हामी लैजान्छौँ। अर्कोतिर ज्ञान केन्द्रहरू हाम्रो तालिम केन्द्रहरू मार्फत र ज्ञान र तपाईँको अरूले गरेको राम्रो स्टोरीहरूलाई हामीले रेप्लिकेट गर्ने नलेज सेन्टरको रूपमा पनि हाम्रो तालिम केन्द्रहरूलाई त्यसरी लैजाने। र प्लस चाहिँ अब अनि व्यावसायिक कृषक त्योभन्दा माथिल्लो कृषक पनि होइन यदि चाहिन्छ भने हामी विभिन्न मोडल बनाएर हामीले उहाँहरूलाई हामीभित्रको क्षमताभित्र पहुँच पुर्याउने। अब देशको सम्पूर्ण 3 करोडको जनसङ्ख्याले कृषि विकास ब्याङ्कले धान्न पनि सक्दैन। हाम्रो जनसङ्ख्या हाम्रो क्षमताले हामीले अत्याधिक मात्रामा हिजोभन्दा अत्याधिक मात्रामा र हामीले चाहिँ गर्व गर्ने लायक कृषि क्षेत्रमा चाहिँ हामी चाहिँ कर्जाको विस्तार कारोबारको विस्तार गर्ने त्यसलाई अझ डिजिटलाइजेसन एग्रिकल्चर ब्याङ्किङ र डिजिटल ब्याङ्किङको दुईटै धारणाबाट त्यो यो क्षेत्रमा कृषि क्षेत्रमा हामी अब व्यापकता ल्याउने भन्ने अभ्यासमा हामी छौँ। साना ठुला किसान गरेर ब्याङ्कबाट चालाखाला कति कृषकहरू चाहिँ लाभान्वित हुन्छन् होला होइन। अहिले र त्यो किसान यससँगै जोडिएर चाहिँ किसानहरूको जहिले पनि अब गुनासो नि एक खालको होइन ब्याङ्कहरूबाट हामीले कर्जा पाउन गाह्रो भयो, असहज भयो भन्ने खालको चाहिँ हामीले फिल्डमा जाँदाखेरि कृषकहरूले त्यस्तो खालको गुनासो गर्नुहुन्छ। यसलाई कसरी सम्बोधन गर्नु? दुई खालको हुन्छ। एउटा त हाम्रो चाहिँ ज्ञान र शिक्षाको कमी हो। कर्जा भने त्यति सहज कुरा होइन, किनभने त्यसको चाहिँ वित्तीय पाटोहरू व्यवस्थापन पाटो उपयोग गर्नु पर्यो। किनभने हामी या त जनताकै एउटा जनताको पैसा अर्को जनतालाई दिने माध्यम हो, त्यसलाई पनि सुरक्षित गर्नुपर्ने हुन्छ। अर्को राज्यकै पैसा पनि हामी करबाट आएको अनुदानमा आउने भनेर कर राजस्वबाट आएका पैसाहरूबाट हामी दिने हो, त्यो पनि दुरुपयोग हुनु भएन।
त्यो दुईटा चिजलाई लैजाँदाखेरिमा अब पैसा माग्ने भन्ने कुराको त त्यो इन्फर्मेसनहरू त्यो डकुमेन्टहरू पनि सँगसँगै आउनु पऱ्यो नि त। उद्यमशीलता पनि देखिनु पऱ्यो, कागजमा पनि देखिनु पऱ्यो, काममा पनि देखिनु पऱ्यो। त्यो गरेपछि कुन चाहिँ ब्याङ्कले त्यसमा गर्दिन भन्छ र। तर मलाई ऋण चाहियो भने सिधा माग्न आयो भने ऋण त दिने त आधार भएन, त्यसका प्रक्रिया छन्, पद्धति छ, त्यो भित्र चाहिँ हामीले त्यसका चाहिँ हामीले स्वीकृत गर्दाखेरि विषयवस्तुहरूलाई हामीले त्यहाँ अध्ययन गर्नुपर्ने हुन्छ, स्क्रिनिङ भन्छौँ नि। त त्यहाँ मैले अलिकति खाल्डो देख्छौँ कि मान्छे आउने सिधै पाउने भन्ने कुरा होइन। त्यही भएर वित्तीय साक्षरता भन्ने कुराको अभियानलाई स्थानीय तहमा हामीले अलिक बढी पाठ्यक्रममा अलिक बढी कसरी जोडेर लैजाने, ताकि बैङ्कसँग काम गर्नलाई सजिलो, उहाँहरूले पनि आउने बित्तिकै सहजता रूपमा दिन सकियोस् ब्याङ्कलाई। र आएर आज म आएँ, डकुमेन्ट केही छैन, अनि आजको दिनदेखि अनि पाउने दिनसम्म जोड्दाखेरिमा धेरै दिन लाग्यो भन्दाखेरिमा त्यहाँ त हामी प्रक्रियागत रूपमा हामी अन्यल भएको कारणले पनि समय बढी लिने भयो। त्यही भएर वित्तीय साक्षरता एउटा तहमा चाहिँ होइन। अब उद्योगपतिहरू व्यावसायिक मान्छेले त उहाँहरूले लेखा प्रणाली अफिसमा राखेको छ, उहाँहरूका स्टाफहरूले बनाउँछ, रेकर्ड किपिङ गर्छ, डकुमेन्ट बनाउँछ, अडिट गर्छ, एजिएम गर्छन्, सारा रिन्यू गरे हुन्छ। तर त्यहाँ तल किसानहरूमा त्यो चाहिँ ज्ञान त हुँदैन, उहाँहरूले त एजिएम गर्ने कुरा पनि छैन। त्यसै कारण उहाँहरूले ऋण लिँदाखेरिमा हामीले विषय आफूले कति राख्नुपर्ने, व्यावसायिकता त देखिनु पर्ने ऋणमा त। कमाएर फिर्ता गर्छु, आम्दानी यसरी गर्छु, खर्च यति हुन्छ, अनि यो खर्चलाई आम्दानी भइसकेपछि यो बेचेर यसरी ल्याउँछु, अनि यो पैसाले तिर्छु, व्यवहार पनि चल्छ, ब्याज पनि तिर्छु, सामु पनि तिर्छु भन्ने कुरा त व्यावसायिकता त देखिनु पर्यो। यो कुराको अलिक खाडल छ तल होइन। त्यसमा हाम्रो त्यस भएर यो पटक हामीले के सोच्यो, यो ज्ञान केन्द्र हामी कृषि विकास ब्याङ्कलाई एउटा नलेज सेन्टर पनि, ट्रेनिङ सेन्टरलाई नलेज सेन्टर पनि राखेर सकेसम्म त्यताबाट पनि हामी एउटा प्रभावकारी काम गर्ने हो कि भनेर हामी त्यसमा लागिरहेछौँ। र अब गुनासो त अब स्वाभाविक छ, अब सबैको काम हामीले पनि सीमित स्रोतभित्र सीमित काम गर्नुपर्छ, अनि पुरै हामीले नै सबै ढाक्ने पनि कुरा आएन। त्यस कारणले त्यहाँ स्थानीय तहमा धेरै सहकारी छ, माइक्रो फाइनेन्सहरू छ, डेभलपमेन्ट ब्याङ्क छ, अनि हामी ब्याङ्कहरू छौँ होइन। विभिन्न सङ्घ संस्थाहरू लागेको छ। त्यस्तो बेलामा हाम्रो एउटा इन्टिग्रेटेड एप्रोच हुन्छ नि। स्थानीय तहमा पनि माने प्रशिक्षित पाइसकेका, अनि उनीहरूका डाटाबेस बनिसकेको अवस्था। यो डाटाबेस बन्यो भने के हुन्छ, कति जग्गा छ, कुन तालिम लिया छ, त्यो सबै कुराहरू कतै न कतै त्यो हामी व्यवस्थित गर्दै ल्यायौँ भने सायद यो गुनासो कम हुँदै जान्छ। गुनासो त हुन्छ, किन गुनासो खाडल धेरै छ। यो खाडलमा हामीले खाडललाई कम गर्ने हो, गुनासो धेरै छ भने थोरैमा ल्याउने हो। र एउटा प्रभावकारी भूमिकामा कृषि विकास ब्याङ्कले गर्नुपर्छ र विगतमा पनि गरेको हो, नपुग्या हो के, सबैले नपाएको हुनसक्छ। हाम्रो पनि बजेट भनेको सीमित स्रोत हो, साधन र स्रोत सीमितता। अब हामीसँग जति जनशक्ति, जति शाखा छ त्यही शाखाको मार्फतबाट गर्नु पर्यो। यी सबै अप्ठ्यारा कुराहरू पनि छ। सहज पनि के छ भने हामी छिटो गाउँमा बस्ने, छिटो बुझ्ने, कृषिलाई छिटो बुझ्छौँ, कृषिको व्यावसायिकतालाई छिटो बुझ्छौँ, किन हाम्रो कृषिका जनशक्तिहरू प्रशस्त छन् हाम्रो ब्याङ्कमा। त्यस कारणले अब हामी त्यो अब हाम्रो पनि कमजोरी हामी केलाइरहेछौँ। किसानको हकमा अहिले हामीसँग जति छ किसान, जति हामीसँग ऋणी छ, यसको चाहिँ ग्राहक सङ्ख्याको आधारमा हेर्ने भने 15 लाखको मुनिको ग्राहक सङ्ख्या हाम्रो चाहिँ 88% छ। हामी भनेपछि हामी मसिनै ऋणमा छौँ। हामी यो मसिनो ऋण भनेको गाउँको पैसा हो। 15 लाख मुनिको कर्जाको भार चाहिँ 88% चाहिँ हाम्रो चाहिँ त्यो वर्गले लिया छ, जो बढी मात्रामा गाउँमा छन् होइन। यहाँले सङ्ख्या हामीले 1.5 लाखबाट 3 लाख पुर्याउने, 4 लाख पुर्याउने त्यो स्रोत र साधन र हाम्रो क्षमताले पनि गर्नुपर्ने हुन्छ। तर कर्जाको विस्तार गर्नुपर्छ। अब हामीले त्यही भएर अहिले चाहिँ 20 लाखको कर्जालाई अझ सहज गर्नुपर्छ भनेर एउटा प्रक्रियागत सहजतामा पनि हामीले चाहिँ काम गरिरहेछौँ। त्यसले भोलिका दिनमा त्यो खालको चाहिँ खाडललाई, त्यो सङ्ख्यालाई अझ सम्बोधन गर्न सक्छ। युवा वर्गलाई त्यसमा पनि अहिले कोरोनामा विदेशबाट पनि फर्किनु भएको छ। एकदम
कस्ता खालका प्याकेजहरू छन्, कस्तो खालको योजनाहरू नीतिहरू छन्? अब पहिले त राज्यले दिएको कार्यक्रमभित्र हामी जानु पर्यो होइन। त्यसलाई व्यवसायीकरण भने अब फलफुलमा के हुनसक्छ, तरकारीमा के हुनसक्छ, खाद्यान्नमा के हुन्छ, नगदे बालीमा के हुनसक्छ, फलफुलमा के हुन्छ, माछामा के हुन्छ, पशुजन्यमा के हुन्छ, ती सबै कुरा मैले भने 20 लाख रुपियाँसम्म भनेको एउटा आउँदै कसैले गर्छु भने त्यो स्केलमा उहाँहरू अटिहाल्नुहुन्छ। अलिकति ग्रुपमा गर्छु, अलिकति साइजमा गर्छु भने चाहिँ हामीले लिजमा पनि हामी चाहिँ अब काम गर्ने भने कृषि विकास बैङ्कले आफ्नो रणनीति बनाइरहेछ। मान्छेले कसैले लिजमा जग्गा ल्याछ, ठाउँ ल्याछ भने त्यो पनि हामीले चाहिँ गर्ने एउटा चाहिँ त्यो किसिमको चाहिँ कार्यक्रमहरू ल्याइरहेछौँ होइन। त आउने वर्षको बजेटले त्यसलाई सम्बोधन गर्छ। अब बजेट हामीले पास नगरीसम्म हामीले त्यही डिस्क्लोज गर्ने कुरा पनि आउँदैन। त्यस्ता लिजमा पनि जाने अनि सहजता पनि हुने भयो। जस्तो बाहिरबाट आयो 5 जना मिलेर म कुनै राम्रो काम गर्छु भनेर पाइयो होइन। मैले कुनै फलफुल खेती, ओखर खेती गरौँला, एभोकाडो गरौँला, ड्रागन फ्रुट गरौँला भन्ने पनि पाइयो। पशुपालनका पनि अब चाहिँ क्षेत्रहरू छन्, दुध जन्यदेखि लिएर मासु जन्यमा समूहमा गएर पनि काम गर्ने। कसैले घाँस समूहमा घाँस उमार्ने भयो, कसैले चाहिँ तपाईँको चाहिँ दाना बनाउने भयो, कसैले चाहिँ माछा गर्ने भयो। यस्ता सेक्टरमा पनि हामी त्यो आउने वर्गहरूलाई अब उहाँहरूको ज्ञान प्रमाणीकरण, उहाँहरूले ज्ञान पाएको भन्ने कुरा देखिनु पर्यो र प्रोजेक्ट चाहिँ भिजिबल हुनु पर्यो। स्क्रिनिङ हामीले छनौट गर्दाखेरि त्यो कुरा प्रष्टता आयो भने कर्जा विस्तार त त्यहाँ भइहाल्छ नि। कसले दिँदैन? दिइहाल्छ, दिन्छ। बैङ्कहरूले नदिए किन त्यही काम गर्न बैङ्कहरू बस्या हो क्या। र हाम्रो क्षमता पनि त्यतातिर बढी भएको हुनाले, हाम्रो शाखा पनि बढी त्यतातिर भएको हुनाले र अहिलेको हाम्रो कर्जाको भार पनि बढी कृषिमै छ। हिजो निर्वाहमुखी भनेको साना किसान कार्यक्रम पनि ल्याएर समूहमा कार्यक्रम 10-20 वर्ष 25 वर्षसम्म हामीले त्यो काम गऱ्यो। अहिले साना किसानलाई उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। साना किसान सहकारी संस्था बनाएर उहाँहरूलाई नै जिम्मा लगायौँ। 400-500 सहकारी संस्था हामीले नै त्यहाँ धेरै वर्ष चलायौँ। त्यो साना किसान आयोजना भनेर हामीले चलायौँ। उहाँहरूलाई समूहमा बनाएर समूह मार्फत साना किसान सहकारी संस्था मार्फत उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। आज उहाँहरू देशभरि हुनुहुन्छ। त्यो सङ्ख्या अहिले झन्डै 1000 सहकारीको सङ्ख्यामा पुग्नुभयो र त्यसलाई सञ्चालन गर्नलाई, रेखदेख गर्नलाई उहाँहरूको साना किसान लघु वित्त संस्था पनि स्थापना भएको छ, जहाँ कृषि विकास बैङ्कको आफ्नो पनि एउटा उल्लेख्य हिस्सा छ। र हामी त्यस्ता सहकारीलाई पनि, साना किसानलाई नेतृत्व गर्ने सहकारीलाई पनि हामीले चाहिँ होलसेल रूपमा थोक कर्जाको रूपमा दिने गरेको छ। माइक्रो फाइनेन्सरलाई यस्ताहरूलाई दिने गरेको छ। एउटा पाटो त्यहाँ पनि हामी छोडा छैनौँ। हाम्रो क्षमताले, हाम्रो स्रोतले भ्यासम्म त्यहाँ पनि छोडा छैनौँ। अर्को सेक्टर मैले भनिहालेँ तपाईँहरूलाई, अहिले डिजिटलाइजेसन सिस्टममा अहिले हामी डिजिटलाइजेसन भनेको अहिले यान्त्रिकरणसँग जोडेको ज्ञान नलेज केन्द्र किन भनेको भने हामी किसान एप बनाइरहेको छौँ। डिजिटलबाट QR कोडबाट पेमेन्ट गर्ने होइन। अब QR कोडबाटै तपाईँ नगद लिनु परेन, घरबाटै काम गर्न पायो। पसलमै गए पनि नगद झिक्नु परेन, मोबाइल झिकेर स्क्यान गरेर पेमेन्ट गर्न पायो QR कोडबाट। हामी त्यो पद्धति निर्माण गर्दैछौँ। अब यान्त्रिकरण टेक्नोलोजी बेसको लगानी गर्ने परियोजनाहरू आयो, प्रविधियुक्त परियोजना छ भने हामी त्यसलाई पनि एकदम सहयोग गर्छौँ त्यो परियोजनामा। त्यो बाहेकको पनि सब साधारण किसानहरूले आफ्नो केही उत्पादन गरेका छौँ, अब कहीँ गएर बेच्छौँ भन्ने उहाँलाई लाग्छ भने त्यसलाई लिङ्क गरिदिने काम पनि किसान कार्डले अहिले नेपाल सरकारले चाहिँ किसान क्रेडिट कार्डको अवधारणा ल्याएको छ। त्यो अवधारणामा पनि हामी काम गरिरहेको छौँ। आउँदो दिनमा त्यो कार्डले पनि हामीलाई सहजीकरण गर्छ। किन्ने र बेच्ने, ऋण लिने, ऋणको प्रयोगहरू कति खर्च गर्यो, त्यो पैसाको कहाँ गयो भन्ने कुराको सम्बन्ध पनि राख्छ। त्यसले पनि एउटा सूचना चाहिँ तपाईँहरूलाई मौसम आज कस्तो छ, बजारको भाउ के छ होइन, कसले को खरिदकर्ताहरू लिस्टमा छ आज भनेपछि एउटा किसानले प्राइस पाउने कुरा पनि थाहा पाउँछ, बेच्ने ठाउँ पनि थाहा पाउँछ र क्रेताले पनि जसले बिक्री गर्न लिन्छ उसले कहाँ आज माल छ भने लिङ्क उसले चाह्यो भने उसले आफ्नो हामीसँगको त्यो कार्डमा लिङ्कमा बस्यो भने इन्फर्मेसनको सेयर एक अर्कोलाई गर्छ। यो प्रविधियुक्त हामी त्यस कारणले एग्रिकल्चर ब्याङ्किङ र डिजिटल ब्याङ्किङ दुईटालाई हामीले चाहिँ लगेर अहिले चाहिँ त्यो जाने हामी योजनासहित काम गरिरहेका छौँ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम मौद्रिक नीतिबाट आएपछि हामी त्यो कुरालाई आफ्नो पद्धतिबाट मौद्रिक नीतिले दिएको
अधिकार त्यहाँ दिएको व्यवस्थालाई हामीले चाहिँ बजेटमा हामी राखेर बजेटको मार्फतबाट हामी जान्छौँ। सहज हुन्छ, अझ सहज हुन्छ। यो त एभ्री डे चेन्ज छ नि त। यो टेक्नोलोजी कस्तो थियो, मान्छे गाउँमा एउटा टिभी हुँदा सिँगै गाउँको मान्छे टेलिभिजन थियो। अब घर घरमा अब हातमा स्मार्ट मोबाइल छ। अब स्मार्ट मोबाइलबाट तपाईँले हरेक किसानको हातमा मोबाइल छ होइन, उहाँहरूले घरमै बसेर खाता खोल्नु पाउनुहुन्छ। अब यहाँ चाहिँ मोबाइलको सेल्फ रजिस्ट्रेसन छ, त्यो गर्नुभयो भने क्युआर कोड पाइयो, पेमेन्ट अनलाइन सबै गर्न पाइयो, घर बसिकन सामान किन्छु भन्न पाइयो, बेच्ने कुरालाई पेमेन्ट गर्नेले पेमेन्ट गरेर तपाईँको खातामा जम्मा गरिदिनु भयो। यो भनेको यही प्रविधियुक्त प्रक्रियाबाट आम जनता, युवालाई पनि हुने, आम जनतालाई पनि हुने, हामी त्यो पद्धतिमा छ। अब किसानलाई पनि हुने गरी कार्ड ल्याउँदैछौँ हामीले, त्यो किसान कार्डहरू आउँदैछ। त्यसको चाहिँ नेतृत्व कृषि विकास ब्याङ्कले हामी पनि गर्छौँ। अब अरू ब्याङ्कले पनि गर्ला भोलिका दिनमा। वर्षेनी अझै पनि आयात हाम्रो प्रतिस्थापन हुन सकेको छैन। को कहाँ कतिखेर चुक्यो भन्ने लाग्छ यहाँलाई? यहाँले हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ यसको कृषि अर्थतन्त्रलाई? अब मैले आज त्यसरी चुक्यो भन्दा पनि हामीले कति गऱ्यौँ भन्ने कुराको सबभन्दा मैले अरूलाई भन्नुभन्दा पनि मैले कति गरेँ भन्ने कुरा हो। हिजो चाहिँ हामीले आयातलाई सहजीकरण पनि गऱ्यौँ, किनभने युवा हामी बाहिर जाने, बुढापाकाहरू गाउँमा बस्ने, जग्गालाई व्यवसायीकरणबाट हामी काम गर्न सकेनौँ। जग्गा खेतीपाती जुन पशुपालन सबै निर्वाहमुखी भयो होइन। अझ चाहिँ पैसा आउन थाल्यो भने परिवारहरू झरेर सहरतिर आउन थाल्यो होइन। हामी त्यसरी चाहिँ गयौँ। हामी एउटा कल्चर बस्यो नि त हाम्रो जग्गा जमिनमा उत्पादकता त बढाउनु भन्दा पनि। त्यसैले एउटा फ्याक्टर होइन, ऋण मात्रै फ्याक्टर होइन, ऋण सबैभन्दा ठुलो फ्याक्टर हुनसक्छ। ज्ञानको पनि चाहियो, त्यसमा चाहिने तपाईँको चाहिँ उपकरणको कुरा चाहियो, त्यसपछि बिउको चाहियो, त्यसमा चाहिने पौष्टिकताको कुरा आयो, सिँचाइका कुराहरू हो, त्यसका रेखदेखका कुराहरू, सुरक्षा प्रणालीका कुराहरू, बजारीकरणको कुराहरू। त्यसै उत्पादनदेखि वितरणसम्मको मूल्य श्रृङ्खलामा हाम्रो ठुलो लगानीको खाडल छ यहाँ होइन। त्यो खाडललाई हामीले मूल्य श्रृङ्खलामा हामीले जस्तो कुनै समूहमा हामीले चाहिँ धान गऱ्यौँ भने धानको मेसिनहरूमा हामीले सहयोग गर्न सक्यौँ, किनेर स्टक गर्नेलाई हामीले मद्दत गऱ्यौँ। धानको उत्पादन भएपछि त्यसलाई ब्रान्डिङ गर्नुपर्ने हुन्छ, त्यसलाई प्याकिङ गर्नुपर्ने हुन्छ, बजारसम्म पुर्याउनु पर्छ। यो मूल्य श्रृङ्खला हुन्छ। अनि धानको उत्पादन त बढेन, त्यसले चाहिँ त्योभन्दा बढी अर्कोमा फाइदा छ भने त ऊ त रोजगारीमा गइहाल्छ नि। त्यस कारणले हामीले उत्पादक बढाउने कुरा पनि महत्त्वपूर्ण छ। माटोदेखि लिएर यो सबै कुराहरूमा हामीले चाहिँ अध्ययन गर्नुपर्छ, डाटाबेस गर्नुपर्छ होइन। हामीले प्रकृतिलाई पनि हेर्नु पर्यो, हामीले प्रकृतिलाई पनि हेरेर कुन अनुकूलता छ, हामीले फलफुलको उत्पादनमा कुन उत्पादन हामी गर्न सक्छौँ। त्यहाँ नेपाल सरकारले रोड म्याप बनाएको छ, म्यापिङ गरेको छ। म्यापिङमा अझ हामीले गहन रूपमा हामीले त्यसमा चाहिँ पसेर फलफुलको सेक्टरमा हामी कहाँ अगाडि बढ्न सक्छौँ। उत्पादनदेखि वितरण, त्यहाँ कोल्ड स्टोर पनि चाहिएला नि त होइन, त्यहाँ वितरण गर्ने प्रणाली पनि चाहियो, प्रोसेसिङ प्लान्ट होला। मासु जन्ने भयो भने मासु चाहिँ खसी चाहिँ तपाईँको राँगालाई भोलि प्रोसेसिङ गरेर हामीले चाहिँ कुखुराको गर्न सक्छौँ भने मासु खसी मासु अरू मासुलाई पनि गर्न सक्छौँ नि त हामीले। त्यो खालको प्रोसेसिङ प्लान्ट गर्नु पऱ्यो। खाद्यान्नमा त्यो हुनसक्छ, फलफुलमा जुसहरू निकाल्न सक्छौँ। एभोकाडोदेखि लिएर ओखरदेखि लिएर सबै हुने सम्भावना नेपालमा छ हाम्रो। त्यस कारण यो सेक्टरमा उत्पादन मात्रै कुरा होइन, उत्पादनको गुणस्तरीयता, उत्पादकत्व बढ्नु पऱ्यो भने उत्पादन पनि ठुलो सङ्ख्यामा हुनु पऱ्यो, क्वालिटी पनि हुनु पऱ्यो होइन। ओखर बनाउने हाडे ओखर भयो भने के हुन्छ? त्यस कारणले यो सबै कुरामा एउटा ब्याङ्कले सबै काम गर्न सक्दैन, एउटा प्राविधिकले सबै काम गर्न सक्दैन होइन। एउटा किसानले सबै सुविधा पायो भने उसले असल काम गर्छ, ऊ व्यावसायिक हुन्छ। त्यो असल कहाँ छ त्यसलाई हामीले मूल्य श्रृङ्खलासँग जुन सेक्टरमा अनुसन्धान गर्नेले अनुसन्धानमा सहयोग गर्नु पऱ्यो, प्रविधिको ज्ञान दिनेले प्रविधिमा मद्दत गरिदिनु पऱ्यो। अनि किसान पनि प्रविधि मैत्री जानु पऱ्यो, ज्ञान लिनुपर्छ भने उसले पनि खोज्नु पऱ्यो। र बजारको अध्ययनहरू गरेर बजार विस्तारका मोडलहरूमा काम गर्नेले काम गरिदिनु पऱ्यो होइन। त्यसपछि वित्तीय त्यो ठाउँमा वित्तीय सेक्टरका क्षेत्रका बैङ्कहरूले सहजता रूपमा कृषिमा यो जोखिम छ नि, नाशवान र तपाईँ पेरिसेबल नन पेरिसेबल प्रोडक्ट हो नि त। यो कुनै नासिन्छ, कुनै तपाईँको नासिँदैन। त नासिने वस्तुलाई हामीले कसरी व्यवस्थापन गर्ने,
ननासिनेहरूलाई कसरी व्यवस्थापन यी सबै कुराहरू कस्तो भने हामी लिपिबद्ध गरेर त्यही भएर मूल्य श्रृङ्खलामा हामीले काम गर्नुपर्छ र मूल्य श्रृङ्खला जब हामी क्लियर हुन्छौँ यसले आफै कोर्स लिन जान्छ उत्पादन गरेपछि अर्कोले प्रोसेसिङको माग्छ अर्कोले बजारीकरणको लागि माग्ला अर्कोले वितरण गर्ने खुद्रा पसलेले खुद्रा ऋण उसले पनि मागेर ग्राहकसँग पुर्याउने काम गर्छ अनलाइनले अनलाइन मोडलमा काम गर्छ त्यसलाई मोडिफाई गर्नेले मोडिफाई गर्छ हैन त्यसरी चाहिँ तपाईँ क्वालिटी एस्युरेन्स गर्छ आफूलाई पनि खपत हुने भएपछि आयात कम हुने भयो अब राम्रो क्वालिटी छ भने निर्यात गर्न पाइयो हैन निर्यात पनि सजिलो छ नेपालबाट त्यसैले प्रमाणीकरण हुनु पर्यो निर्यातमा अर्ग्यानिक हुनु पर्यो निर्यात गर्ने हो भने त्यो सबै स्ट्यान्डर्ड हामीले मेन्टेन गर्यो भने बैंकले कहीँ चुक्दैन बैंकले वित्तीय सेवा गर्न कहीँ चुक्दैन हामी चाहिँ यस कुरामा चाहिँ सचेत छौँ कृषकले आफ्नो उत्पादन गर्ने कुरामा बिउदेखि लिएर जुन जुन पाउने कुरा सहजता हुनु पर्यो नलेजमा किरा लाग्यो भने त्यसमा उसले के गर्ने भने थाहा पाउनु पर्यो नि त तर उसले त्यो इन्फर्मेसन एपबाट पाउनु पर्यो नि त कमसेकम यस्तो किरा आयो भने सल्लाह आयो भने के गर्नुपर्छ भन्ने उसलाई थाहा हुनु पर्यो नि त वा हामीले त्यो सूचना सम्प्रेषण गर्ने पद्धति चाहिँ उसँग जोड दिनु पर्यो अब कर्जा लिने कुरामा त एउटा व्यवस्थापन छ किन कर्जा लिएर उत्पादन भएर बिक्री गर्यो भने आम्दानीको भरमा तिर्नु पर्यो अब त्यही उत्पादन बेच्न पाएन भने त फेरि कर्जा पनि बिग्रियो अनि बैंकहरूले योभन्दा राम्रो नबिग्रिने कर्जामा जान्छ मैले यसको दोहोरो तेह्रो सम्बन्ध छ हामीले इको सिस्टमले काम गर्नु पर्यो क्या अब खाडल त दोष दिनुभन्दा पनि अब गर्ने कुरामा जाउँ भने क्या अब यो दोषलाई दिनुभन्दा पनि यसमा हाम्रो कमी छ यो कमीलाई पूर्ति गर्ने कुरा जस्तो कर्जामा पुगेन भने कर्जा पूर्ति गर्ने कुरामा हामी बैंकहरूले बहस गर्नु पर्यो नेपाल राष्ट्र बैंकले त्यसमा मद्दत गर्नु पर्यो हैन अब अर्कोले प्रविधि सेवा दिनुपर्छ उहाँले त्यसरी काम गरिदिनु पर्यो बिउले बिउ दिनु पर्यो बजारले बजारको ग्यारेन्टी गरिदिनु पर्यो ग्यारेन्टीका पद्धतिहरू के भने किसानले यसमा फाइदा पायो भने त्यो काम त उसको आकर्षणमै बस्छ नि किन गएर मरुभूमि गएर उसले पसिना चुहाउँछ त्यसैले आकर्षण बनाउनु पर्यो सुरक्षा हुनु पर्यो सम्मान हुनु पर्यो तीनटै कुरा चाहियो त्यसैले पशु बिमा बाली बिमा पनि सरकारले अनुदान ल्याएर दिएको छ यसलाई पनि हामीले त्यो सदुपयोग गरेर म्याक्सिमम उपयोग गर्नु पर्यो यसमा पनि हामी बढी जोड दिइरहेछौँ यता डिजिटलाइजेसनको मोडलबाट जानेछौँ अनलाइन मोडलबाट यता पशु बिमा बाली बिमालाई पनि जोड्दै लैजाने यता वित्तीय कुरा पनि जोड्ने अलिअलि मिल्यो भने साक्षरता ज्ञानको कुरालाई पनि जोड्दै लैजाने बैंक र वित्तीय संस्थाले त्यो गर्ने कुरामा कृषि विकास मिल्ने अग्रणी काम गर्छ भन्ने कुराको म विश्वस्त गराउन चाहन्छु एउटा चाहिँ कोरोना प्रभाव र सल्लाहको प्रभावले चाहिँ किसान कृषक कृषि बैंकलाई कस्तो प्रभाव परेको छ यसको अझै कस्तो प्रभाव अब तथ्याङ्कभन्दा पनि अब आउन अस्ति अब केही जस्तो रूपन्देहीकै सेक्टरका साथीहरूले तत्कालै भन्दाखेरिमा 10-20% त सिधै देखिन्छ भने भन्नुभयो हैन यसको सही तथ्याङ्क त आइपुगेको छैन हैन सही तथ्याङ्क यसलाई सही तथ्याङ्क नआएको हुनाले अब हामीले त्यो तथ्याङ्कलाई बोलेर हिँड्ने कुरा पनि आएन अहिले कोभिडले गर्दा सबैजना महामारीमा छौँ त्यसमा यो थपिया छ अब सबैजना हामी खुला रूपमा जाने अवस्था पनि छैन त्यो सबै कुरा गर्दाखेरिमा यसमा चाहिँ अहिले हामी स्पष्ट चाहिँ अहिले यो नै अवस्था आइसक्यो भनेर चाहिँ हेरेका छैनौँ अब जब किसानले रिपोर्ट गर्छ हाम्रो बैंकहरूले साथीहरूले कुनै आधिकारिक संस्था स्टेकसँग आधिकारिक संस्थासँग इन्फर्मेसन पाउँछ त्यो अवस्थालाई ठुलो सङ्ख्याको क्षति रहेछ भने हामी त्यही अनुसार व्यवस्थापनमा जाउँला पशु बिमा बाली बिमा गराएको छ भने त्यहीँबाट पनि बाली बिमा गराएको छ भने त्यहीँबाट पनि क्षतिपूर्ति पाउने भएन भने पनि त्यसलाई कसरी सम्बोधन गर्ने कुरामा अब सानोतिनो छ भने त त्यसरी व्यवस्थापन होला ठुलो रहेछ भने हामी त्यो विषयमा छलफल गरेर पनि कसरी त्यसलाई व्यवस्थापन गर्ने कसरी सहज गर्ने त्यसलाई चाहिँ हामी अब किनभने राज्य प्रणाली पनि छ त्यसलाई सम्बोधन गर्ने कुरा आयो भने राज्यले गर्यो भने हामी पनि जोडिहाल्छौँ त्यस कारणले यो आउने दिनमा त्यो कुरा चाहिँ अलिक थाहा होला कृषि मन्त्रालय प्राविधिक मन्त्रालय भएको हुनाले प्रविधियुक्त जति कामहरू उहाँहरूले एउटा स्पष्ट तलसम्म रोड म्यापहरू मान्छेले यहाँ ज्ञान पाउने यहाँ चाहिँ यसरी बिउ पाउने यहाँ यसरी चाहिँ सूचना पाउने यहाँ डाटाहरू जोडिने यहाँ रेकर्ड किपिङ गर्ने त्यो किसान प्रमाणीकरण गर्ने कामहरू कृषि मन्त्रालयको तहबाट चाहिँ अहिले अलिकति सक्रियता देख्छु म हैन त्यो चाहिँ तहबाट आयो भने एउटा प्रमाणीकरण
भयो हैन। अर्को तर त्यसको आधारमा उहाँहरू व्यावसायिक योजनाहरू सहित आउन सक्ने क्षमतामा उहाँहरू हुनुभयो भने अब त्यो ल्याउने कुरामा पनि केही बैङ्कहरूले मद्दत गर्छ, अरू बैङ्कले पनि गर्छ, हामी पनि गर्छौँ त्यसमा। किनभने तालिम भने सबैलाई दिन सकिँदैन। हामी वित्तीय कारोबार गर्नेले फेरि त्यही मात्रै गर्न सक्दैनौँ। केही मद्दत गर्ने कुरामा हामी छौँ। त्यसमा हाम्रो तालिम केन्द्रलाई अहिले पनि छ, काठमाडौँमा एउटा छ र प्रदेशको स्तरबाट हाम्रो तालिम केन्द्र आफ्नै भवन छ। त्यो गाई भैँसी चाहिँ यतिजनालाई दिने भन्ने कुरा प्लानसँग आयो भने त त्यहाँ त त्यति मान्छेलाई गाई भैँसी दिन समस्या भएन। त्यो उहाँ गाई भैँसीले खाने चाहिँ तपाईँको पौष्टिक कुराहरू भयो हैन, तपाईँको दानाहरू छ। त्यस्तो दानाहरूलाई पनि हामी लगानी गर्ने भयौँ, घाँस उत्पादन गर्नेलाई पनि लगानी गर्ने भयो, उत्पादित दुधलाई पुर्याउने मान्छेलाई पनि लगानी गर्न सक्यौँ गाडी साडी ढुवानीमा। अनि उत्पादित सामान चिजदेखि लिएर जति पनि दही दुधहरू बन्छ त्यसलाई बिक्री वितरण गर्ने पसलसम्म जानेले पनि खोज्यो भने पायो नि त। राष्ट्र ब्याङ्कले यसपालि ठुलो स्केलमा पुनर्कर्जाको व्यवस्था गरेको छ हैन, अनुदानको सम्बन्धहरू राखेको छ। त्यसैले नेपाल सरकार र राष्ट्र ब्याङ्कले अहिले पर्याप्त मात्रामा हामीले त्यो स्रोतहरू त्यहाँ देखाएको छुट्याएको छ। त्यसलाई हामीले चाहिँ लिएर सही ढङ्गबाट लैजाने कुराको चुनौती छ। यो चुनौतीलाई हामीले व्यवस्थापन गर्ने कुरामा सबै पक्षहरू मिल्यो भने सही मान्छेले पनि पाउँछ, उत्पादन पनि हुने भयो, आयात प्रतिस्पर्धा पनि भयो, निर्यातलाई सपोर्ट गर्ने भयो, रोजगारी स्वरोजगार हुनु भयो, रोजगार हुनु पऱ्यो, अर्कोलाई रोजगार दिने भयो, परिवार रोजगार हुने भयो। यी सबै कुरा जोडिएका कुरा छन्। आउने व्यक्तिहरूले पनि आकर्षित छ। टेक्नोलोजी फ्रेन्डलीहरू आउँछन् भने टेक्नोलोजीसँग हामीले चाहिँ टनेल बनाउनु पर्ने हो कि अब तपाईँको चाहिँ डिजिटल सिस्टमले पानी हाल्ने हो कि मल हाल्ने हो कि त्यो सबै कस्ट बेनिफिट एनालाइसिस गरेर त्यसमा नाफा नोक्सान सबै निकाल्नु पऱ्यो। उत्पादन यति हुन्छ, यो रेट पाउँछु, यसरी चाहिँ नाफा हुन्छ, यसरी तिर्छु भनेपछि न बैङ्कले पनि लगानी गर्छ। यी सबै कुराहरू समष्टिगत रूपमा हामी सबैले मिलेर चाहिँ काम गर्ने हो भने मलाई लाग्छ हामी कम गर्दै जान्छौँ। असल मान्छे असल काम हुँदै गयो भने सबै असल हुन्छ। असल नभएर अब यसलाई चाहिँ सहुलियत छ, पैसा लिइहालौँ, मैले यसको पैसालाई फेरि अर्को चाहिँ जग्गा किन्छु, मैले घर तल्ला थप्छु, म बिहा गर्छु, म लुगा लाउँछु, बेलुकातिर गएर खान्छु भन्यो भने त त्यो दुरुपयोग हुन्छ। बैङ्क पनि प्रताडित हुन्छ, सरकार पनि असफल हुन्छ, अनि व्यक्ति पनि असफल हुन्छ। यो पक्षमा हामी चाहिँ नजाने गरी हामी कसरी चाहिँ अगाडि बढ्ने, यसलाई अझ बढी प्रभावकारी कसरी गर्ने, हिजोको पाठ सिकौँ। हिजो हाम्रो पनि गल्ती होला, हाम्रो पनि पहुँच दृष्टिकोण पुगेन। अब कृषि विकास ब्याङ्कको 278-80वटा शाखाले गर्ने सेवालाई पुरै नगरपालिका र गाउँपालिकामा हामी पुरै कब्जै गर्छौँ भनेर पनि भएन। त्यसैले हाम्रो हिस्सालाई अझ बढी हिस्सेदार बनाउने, एग्रिकल्चरमा जति हामी हिस्सेदार छौँ हैन, त्यो हिसाबबाट डबल बनाउने हो, ट्रिपल बनाउने भन्ने कुराको चाहिँ हाम्रो क्षमतामा भयो। हाम्रो जनशक्ति, हाम्रो स्रोत व्यवस्थापन गर्ने क्षमता, नेटवर्क हैन, अब योसँग सबै पोलिसी नीतिगत व्यवस्था सबै कुराहरूसँग हामी जोडेर अगाडि बढ्ने कुरामा हामी पछाडि हट्दैनौँ, अगाडि बढ्छौँ। यो विश्वास मात्रै दिन सक्छौँ अहिलेको दिनमा। मैले भने नपाएको होइन, कस्तो हुन्छ भने तपाईँका सूचना सम्प्रेषण चाहिँ नेगेटिभ नकारात्मक सूचना छिटो आउँछ, तर पाएकोले तपाईँलाई सूचना दिँदैन नि त। त्यो सङ्ख्या हेर्नु न, कोभिडमा अहिले कति सङ्ख्या बिरामी भयो, मृत्युवरण हुने त सङ्ख्या थोरै छ नि त। तर हट न्युज त त्यो हुन्छ नि, त्यो पनि हो नि, हटै हो नि, मर्नु हुन्न, हट हो। तर निको भएर जाने सङ्ख्या पनि धेरै छ नि विश्वभरिमा। विश्वभरिकै कुरा गरौँ, नेपालको कुरा गरौँ होइन। त्यही कारण हामी एक्सिडेन्टको न्युज एउटा राख्छौँ, तर एक्सिडेन्ट नहुने न्युजहरू त कति छ क्या होइन। त्यसै कारण राम्रा न्युजहरूले पनि सूचना दिनुभयो भने राम्रो न्युज अरूले सुन्छ अनि अरूले त्यसलाई देखासेखी गर्छ। मेरो सञ्चारकर्मीसँग अनुरोध के छ, राम्रो न्युजहरू धेरै दिनुहोस् अनि त्यसलाई मान्छेले सिक्छ। यसो गरे हुँदो रहेछ। कौशी खेतीमा खेर गएको जग्गामा हामी कौशी खेती गर्न सक्छौँ। सहरको मान्छेले विषादी पनि भएन, समय पनि पास हुने भयो, नराम्रो कुराको पछाडि पनि लाग्नु परेन। अनि हल्ल फलेको तपाईँको चाहिँ भोलि घिरौँला झुन्डेको, सिमी झुन्डेको, हेर्न गोलभेडा फलेको कौशी खेती पनि युज गर्न सक्छौँ नि हामीले।
त्यहाँ पनि त एउटा चाहिँ छ नि, त्यसले पनि एउटा वातावरणलाई पनि सपोर्ट गर्ने भयो, पैसा पनि जोगिने भयो, स्वास्थ्य पनि राम्रो भयो, समय पनि गयो। माटोसँग चल्नुहुन्छ आयु राम्रो हुन्छ, माटोसँग जति मुनि चल्नुहुन्छ त्यति स्वास्थ्य पनि राम्रो हुन्छ। हिजोका मान्छे किन स्वस्थ थिए भने बढी हामी माटोसँग चल्थ्यौँ भने प्रकृतिसँग जो चल्छ उसको स्वास्थ्य पनि राम्रो हुन्छ, विचार पनि राम्रो हुन्छ हैन। प्रकृति विपरीत हामी जान्छौँ, सबै कुरा हाम्रो चाहिँ डिस्ट्रोय हुन्छ। त्यस कारणले हामी नकारात्मक भन्दा पनि सकारात्मक कुरालाई म्यासेज दिने गरौँ, अनि मान्छेले त्यसलाई रेप्लिकेट गर्छ, त्यसलाई नै अनुसरण गर्छ। त्यो अनुसरण गरेपछि मैले पनि गर्न सक्छु भने सिक्छ। त्यो सन्देश त मेरो चाहिँ अनुरोध छ, तपाईँहरूले त्यति गरिदिनुहोस्।